वेलकम टु हाउ युट्युब च्यानल साथीहरू आज हामी यस भिडियोमा केही महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छन् जुन लोकसेवाको लागि निकै नै आवश्यक रहेको छ भिडियो अन्तसम्म अवश्य हेर्नुहोला र साथसाथै समयको सदुपयोग गरेर टिपोर्ट अवश्य गर्नुहोला पहिला हामी बुझौँ कुन ठाउँको पुरानो नाम के हो नेपालमा चाहिँ यस्तो कुन ठाउँहरू छन् जसको हालमा नाम अर्कै छ र पहिला सुरुमा चाहिँ अर्कै नामले चिनिन्थ्यो जस्तै वाल्मिकी नगर तपाईँ सुन्नुभयो होला बाल्मिकी आश्रम होइन ठ्याक्कै त्यसै बाल्मिकी आश्रम चाहिँ नेपालमा रहेको छ त्यसको ठ्याक्कै अपोजिट इन्डियामा चाहिँ वाल्मिक नगर रहेको छ जसको पहिला चाहिँ पुरानो नाम भैँसलोटन भन्ने थियो अहिले पनि कतिपय मान्छेहरू भैँसलोटन भन्ने गर्छन् तर त्यसको नाम के हो त बाल्मिकी नगर त्यो जुन चाहिँ भारतको बिहारमा पर्दछ अनि बाल्मिकी आश्रम चाहिँ ठ्याक्कै नेपालमा छ दुइटै एकदमै एट्याचै छ है माटै त नजिकले मात्र फरक परेको छ वाल्मिकी नगर भनेपछि वाल्मिकी आश्रम दुबै एकदमै नजिक नजिकै नै छ तर इन्डियामा भएकोलाई बाल्मिकी नगर भन्ने गर्छन् र नेपालमा भएको चाहिँ बाल्मिकी आश्रम भनेर चिन्ने गर्छन् त्यही बाल्मिकी नगरलाई पुरानो नाम चाहिँ भाइस्यलोटल नै चिन्ने गर्थेन त्यसै गरी शम्भु शम्भुक चाहिँ पदकण्ठगिरी पुरानो नाम हो भने विराटनगरको पुरानो नाम गोग्राह नगरगोटको पुरानो नाम मण्डपगिरी पाटनको मनिगल सुर्खेतको गोदामचर र अमलेखको चाहिँ भिक्षाखोरी है अमलेखगन्जको चाहिँ भिच्छाखोरी पुरानो नाम रहेको थियो संविधान सम्बन्धी मौलिक हक र कर्तव्यहरूको बारेमा सबैलाई जान्नुपर्ने एकदमै आवश्यक रहेको छ किनभने त शिक्षक सेवा आयोग होस् चाहे लोकसेवा आयोग हरेक पदको लागि बारम्बार सोधिएको प्रश्न चाहिँ यति धारा मध्ये धारा सोह्रदेखि लिएर धारा छ्यालिससम्म मौलिक हक सम्बन्धी अवश्य नै सोधेको पाइन्छ आज हामी यसको बारेमा पनि राम्रोसँग बुझ्नेछौँ कि कुन धारामा चाहिँ कुन मौलिक हक रहेको छ जस्तै यति बेला ध्यान दिनुहोस् धारा सोह्रदेखि लिएर छ्यालिससम्म चाहिँ मौलिक हक अन्तर्गत पर्दछ जसमा धारा सोह्रमा लेखिएको छ सम्मानपूर्वक बाँच्न पाउने अधिकार नाथवा हक सत्रह में स्वतंत्रता को हक अठारह में सनता को हक धारा उन्नीस में संचार को हक बीस में न्याय संबंधी हक एक्काईस में अपराध पीड़ित को हक बाईस में यातना विरुद्ध को हक धारा तेईस में निवारक नजरबंद विरुद्ध को हक चौबीस में छुआछूत तथा भेदभाव विरुद्ध को हक पच्चीस में संपत्ति को हक छब्बीस में धार्मिक स्वतन्त्रताको हक सत्ताइसमा सूचनाको हक अठाइसमा गोपनीयताको हक उन्तिसमा शोषण विरुद्धको हक भने धारा तिसमा स्वच्छ वातावरणको हक धारा एकतिसमा शिक्षा सम्बन्धी हक त्यसै गरी धारा बत्तिसमा भाषा तथा संस्कृतिको हक तैतिसमा रोजगारीको हक चौतिसमा श्रमको हक पैँतिसमा स्वास्थ्य सम्बन्धी हक भने धारा छत्तिसमा खाद्य संबंधी हक सैंतीस आवास को हक अड़तीस महिला को हक उनचालीस बाल बालिका को हक चालीस दलित को हक एक चालीस ज्येष्ठ नागरिक को हक बयालीस सामाजिक न्याय को हक धारा तिरचालीस में सामाजिक सुरक्षा को हक बने में उपभोक्ता को हक पैंतालीस देश निकाला विरुद्ध को हक धारा छियलिस संवैधानिक उपचार को हकको व्यवस्था गरिएको छ त्यो चाहिँ सबै कर्तव्य र मौलिक हक अन्तर्गत पर्दछ जुन चाहिँ धारा धारासोदेखि लिएर छ्यालिससम्म पर्दछ साथीहरू अवश्य नै तपाईँहरू डिपोर्ट गर्नुहोला यो धारा धरासोहोदेखि लिएर छ्यालिससम्म मौलिक हक र त्यसको कर्तव्यहरू सम्बन्धी केही महत्त्वपूर्ण प्रश्न उत्तर रिपोर्ट अवश्य गर्नुहोला सामुदायिक बिउ ब्याङ्कको स्थापना कहाँ गरिएको छ सामुदायिक बिउ ब्याङ्कको स्थापना कहाँ गरिएको छ उत्तर रहेको छ माछापुत्र गाउँपालिका कास्की जिल्लामा अर्को प्रश्न राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार तथा सम्मान दुई हजार असी कसले प्रदान गरियो राष्ट्रिय खेलकुद पत्रकारिता पुरस्कार तथा सम्मान दुई हजार असी कसले प्रदान गरियो उत्तर उत्तराएको छ सीताराम कोइरालालाई अर्को प्रश्न बानीरा प्रज्ञा पुरस्कार दुई हजार असी प्राप्त गर्ने को हुनुहुन्छ बानीरा प्रज्ञा पुरस्कार दुई हजार अस्सी प्राप्त गर्ने को हुनुहुन्छ उत्तर उत्तराएको छ साहित्यकार वैरागी काइला अर्को प्रश्न हाल नेपालमा बेरोजगारी दर कति रहेको छ हाल नेपालमा बेरोजगारी दर कति रहेको छ उत्तर उत्तरको छ एघार दशमलव चार प्रतिशत नेपालमा अहिले बेरोजगारी रहेको छ अर्को प्रश्न हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा कति रहेको छ हाल नेपालमा चाहिँ कुल क्षेत्रफलको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ त उत्तर छ चौवालिस दशमलव सात चार प्रतिशत हाल नेपालमा वन क्षेत्रले ओगटेको हिस्सा चाहिँ चौवालिस दशमलउ सात चार प्रतिशत रहेको छ अर्को प्रश्न सरकारले सरदार शक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गर्यो अर्को प्रश्न महत्त्वपूर्ण सरकारले सरदार भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गर्यो उत्तर रहेको विक्रम विक्रमसम्म दुई हजार अठहत्तर सात चौध गते कति औ सत्र हौ अब रहेको छ केही महत्त्वपूर्ण जानकारी नेपालको जस्तै नक्सा भएको जिल्ला कुन हो जस्तो नक्सा नेपालको छ सेम हुबु उस्ता उस्तै नक्सा चाहिँ भएको जिल्ला कुन हो उत्तर रहेको छ बाग्लुङ भारतको जस्तै नक्सा भएको जिल्ला सङ्कुवासभा नेपालको स्विजरल्यान्ड भनेर कसलाई चिनिन्छ दोलखाको जिरीलाई नेपालको श्रीलङ्का भनेर कोसी टप्पु टप्पू वनजन्तुआलाई चिनिन्छ भने नेपालको कश्मीर जुम्ला उपत्यका नेपालको बनारस पाल्पाको रिडी नेपालको प्रवेशद्वार वीरगन्ज नाका हो हेर्नुहोस् नेपालको सबभन्दा ठुलो नाका चाहिँ यही हो वीरगन्ज नाका सगरमाथाको प्रवेशद्वार भनेर नाम्चे बजार हिमालय क्षेत्रको प्रवेशद्वार पौवा बज्याङ पाँच थर्जुमा रहेको छ झुलुङ्गे पुलको जिल्ला भनेर बाग्लुङ जहाँ झुलुङ्गे पुल धेरै रहेको छ भने हिमाल पारीको जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ जुन हिमालको उता देखिन्छ भने वृष्टि छाएको जिल्ला भनेर मनाङ र मुस्ताङलाई चिनिन्छ नेपालको मरुभूमि मुस्ताङ हो बाह्र वन्ड अठार खण्डको जिल्ला अछाम बावन पोखरी त्रिपन तालको जिल्ला रुकुम है रुकुम चाहिँ बाहुन पोखरी त्रिपन्न जिल्ला उस्तै रहेको जिल्ला हो रुकुम भनौँ मन्दिरहरूको सहर काठमाडौँ तपाईँलाई थाहा छैन काठमाडौँमा मन्दिरै मन्दिर छ मन्दिरै मन्दिर मठ मन्दिर रहेको कारणले गर्दा काठमाडौँलाई मन्दिरहरूको सहर भनेर पनि चिनिन्छ र त्यस नामले पनि प्रसिद्ध छ मन्दिरहरूको सहर भनेर काठमाडौँ जिल्ला अब फेरि रहेको छ केही महत्त्वपूर्ण जानकारीहरू महत्त्वपूर्ण प्रश्न उत्तरहरू रिपोर्ट अवश्य गर्नु होला महत्त्वपूर्ण रहेको छ धेरैपटक सोधेको प्रश्न उत्तरहरू यो हुन् विश्व वातावरण दिवस कहिले मनाइन्छ उत्तराइको छ हरेक वर्ष जुन पाँच तारिकमा विश्व वातावरण दिवस मनाइन्छ भने बहुप्रति प्रथा कुन जिल्लामा प्रचलित छ डोल्पा है बहुप्रति प्रथा चाहिँ डोल्पा जिल्लामा प्रचलित छ डिएनएसको पुरा रूप के हो अर्थात् डिएनएसको फुलफर्म के हो डोमेन नेम सिस्टम फेरो दोल्पा ताल कुन जिल्लामा पर्दछ दोल्खा घन्टा निर्माण कुन राजाले गरेका हुन् वीर शमशेर घन्टा निर्माण चाहिँ वीर शमशेर राजाले गरेका हुन् लिम्बुको पुरोहितलाई के भनिन्छ फेदाङ्गवा लिम्बुको पुरोहितलाई फेदाङ्गवा भनिन्छ बिमिस्टेकको प्रधान कार्यालय कहाँ रहेको छ बिमिस्टेकको प्रधान कार्यालय हेड अफिस चाहिँ ढाका बङ्गलादेशमा रहेको छ भने विश्वको तेस्रो ठुलो महासागर कुन हो हिन्द महासागर विश्वको तेस्रो ठुलो महासागर हिन्द महासागर हो सुर्तीमा कुन तत्त्व पाइन्छ निकोटिन सबैले थाहा छैन सुर्तीमा चाहिँ निकोटिन तत्त्व पाइन्छ रुक्षताल कुन जिल्लामा पर्दछ गोर्खा रुक्षताल गोर्खा जिल्लामा पर्दछ कोठ पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिएन फतेजाङ था है कोठ पर्व हुँदा नेपालको प्रधानमन्त्री फतेजाङ शाह थिए रुन्चे प्रधानमन्त्रीको हुन् पदम शमशेर नेपालको पहिलो परराष्ट्र मन्त्री सहाना प्रधान कैलाश कुट भवनको निर्माण कसले गरेका छन् अंशु वर्मा कैलाश कुट भवनको निर्माण चाहिँ अंशु वर्माले गरेका हुन् तामाको पै पैसाको प्रचलन कसले चलाएका थिएन तामाको पैसाको प्रचलन कसले चलाएका थिएन रत्न मल्लले साथी भाइ बहिनीहरू भिडियो अनुसार साथ दिनुभएकोमा तपाईँसम्म बोल्ने हार्दिक धन्यवाद आजको भिडियो कस्तो लाग्यो अथवा जिज्ञासा सुझाव सल्लाह राय अवश्य कमेन्ट गर्न सक्नुहुनेछ साथै भिडियो मन पराइक गर्नुहोला धेरै मन परा सेयर अवश्य गर्नुहुने अपेक्षासम्मै राखेका छौँ साथसाथै अहिलेसम्म तपाईँहरूले हाम्रो युट्युब च्यानलले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन अवश्य त्यच्नुहोला ताकि हामीले कुनै पनि भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा घन्टी बाज्न छ तपाईँहरू सबैमै के त ज्ञान हासिल गर्न सक्नुहुन्छ ज्ञानबाट वञ्चित हुन सक्नुहुन्न त्यसको कारणले गर्दा तपाईँको तयारीमा निकै नै सहयोग पुग्ने अपेक्षा समेत राखेका छौँ साथसाथै तपाईँहरूको तयारीमा केही आवश्यक कुनै अन्य शीर्षकमा भिडियो आवश्यक रहेको खण्डमा तपाईँहरू त्यस शीर्षकको नाम कमेन्ट अवश्य गर्नुहोला हामी चाँडैभन्दा चाँडै तपाईँको शीर्षकलाई मध्यनजर गर्दै तपाईँहरूको तयारीको लागि तपाईँको अनुसारको भिडियो चाँडैभन्दा चाँडै हामीले बनाएर अपलोड गर्ने रहेछ साथसाथै अबदेखि हाम्रो युट्युब च्यानलमा चाहिँ बिएड फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर प्रत्येक चाहिँ सबै सब्जेक्टहरूको सल्युसन मोडल सेट टेक्स्ट बुक सबै तपाईँहरू हाम्रो च्यानलमा पाउनुहुन्छ प्लेलिस्टको माध्यमबाट